हेलो एभ्रिवान, आज म तपाईलाई पेपरको रोज फ्लावर बनाउन सिकाउँदैछु। यो बनाउनु एकदमै सजिलो हुन्छ र हेर्दाखेरि चाहिँ ओरिजिनल जस्तै हुन्छ, एकदम राम्रो एट्र्याक्टिभ देखिन्छ। यसको लागि लिनुहोस् एउटा ग्लु, एउटा A4 साइजको कलरफुल पेपर अनि एउटा सिजर। यो पेपर मार्केटमा इजिली अभाइलेबल छ। यसलाई फोल्ड गर्नुहोस्। फोल्ड गरिसके पछाडि यसलाई 4 भागमा कट गर्नुहोस्। यो फुल तपाईले आफ्नो रुम डेकोरेसन गर्नको लागि पनि युज गर्न सक्नुहुन्छ। खास गरी यो प्री स्कुलको क्लासेसहरू डेकोरेसन गर्नको लागि एकदमै काम आउँछ। यसरी पेपरलाई कट गरिसक्नु भएपछि फेरि फोल्ड गर्नुहोस् र बाँकी रहेको भागलाई कट गरेर रिमुभ गरिदिनुहोस्। पेपर स्क्वायर सेपमा आउँछ। सबैलाई यसरी नै कट गर्नुहोस्। म पात बनाउनु पनि सिकाउँछु। पात बनाउनु सिक्नको लागि म भिडियोमा तल डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छु। अर्को मेरो भिडियो हेर्नुहोला। अब फेरि पेपर यसरी फोल्ड गर्नुहोस्। दुईचोटि फोल्ड गर्नुहोला। सबै पेपरहरू फोल्ड गर्नुहोस् यसरी नै। मेरो भिडियो मन परे मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियो हेरेर लाइक, शेयर र कमेन्ट गर्न पनि नबिर्सनु होला। अब फेरि पेपरलाई लिनुहोस् र यसलाई कोनको सेपमा, आइसक्रिमको सेपमा कट गर्नुहोस्। कट गरिसके पछाडि तपाईले फुल जस्तै देख्नुहुन्छ। अहिले नै सबै पेपरहरूलाई यसरी नै कट गर्नुहोस्। अब यसलाई बिचमा काट्नु होला। अब एउटा पात काट्नु होला अर्को फुलको। अर्को लिनुहोस् र दुईटा काट्नुहोस्। अर्को लिनुहोस् र 3टा काट्नुहोस्। अघि नै हामीले 4वटा काटिसकेका छौँ। अब फेरि अर्को पातको आधा काट्नुहोस्। सबैलाई यसरी नै काट्नुहोस्। कट गरिसके पछाडि यस्तो देखिन्छ। अब स्केलको सहायताले यसलाई हल्का बेन्ड गरिदिनुहोस्। अब गम लिनुहोस् र अघि हामीले आधी काटेको भागमा गम लगाएर पछाडिबाट यसलाई पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसक्नु भएपछि अब सुरुमा हामीले एउटा मात्रै पात काटेकोलाई लिनुहोस्, गम लगाउनुहोस् र 2टा पात काटेको अघि हामीले त्यसलाई लिनुहोस् र त्यसको तल टुप्पा काटेर फेरि त्यसमा जोडिदिनुहोस्। फेरि अर्को लिनुहोस्, त्यसरी नै टुप्पा काटेर त्यहाँ गम लगाएर जोडिदिनुहोस्। र अघि हामीले एउटा, 2टा, 3टा गर्दै काटेको पातहरूलाई फेरि फोल्ड गर्नुहोस्। यसरी राउन्ड गरेर त्यहाँ गम लगाएर यसको पनि टुप्पा काटेर फेरि त्यहाँ हाल्दै जानुहोस्। माथिबाट गम लगाएर पेस्ट गर्दै जानुहोस्। र हेर्नुहोस् हाम्रो फुल फाइनल्ली यस्तो राम्रो बन्छ।